नमस्कार सबैलाई र विशेष यस प्रेस मिट द्वारा दार्जिलिङ ब्रान्च जीएनएलएफ को तर्फबाट हामी केही कुरा भन्न गइरहेछौं र विशेष हामीले खबर पायौं हाम्रा गोजोमोमो का प्रेसिडेन्ट श्री विनय तामाङज्यूको बाबा बित्नु भएको हामीले दुखद खबर पायौं र यस दुखद खबर पाएपछि हामी उहाँको परिवारलाई शोक संवेदना प्रकट गर्दछौं र मृतक आत्माले स्वर्गमा स्थान पाउन् भने हामी विन्ती गर्छौं र यो दुखद घडीमा त्यो परिवारलाई ईश्वरले यो दुखद घडी सहन गर्न सक्ने क्षमता प्रदान गरून् भने हामी सम्पूर्ण दार्जिलिङ ब्रान्चको तर्फबाट यो संवेदना सन्देश प्रकट गर्दछौं र यसरी नै आज दार्जिलिङ ब्रान्चको विभिन्न दैनिक कार्यक्रमहरू अनुसार आजको कार्यक्रममा हाम्रा सिङ्ला बजारबाट व्यापक रूपमा युवाहरू जीएनएलएफ पार्टीमा जोडिन आए र उहाँलाई हाम्रो अध्यक्ष अजय एडवर्ड दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको बाहुलीबाट खदा अर्पण गरेर जीएनएलएफ पार्टीको सिद्धान्त जीएनएलएफ पार्टीको भावी कार्यक्रमहरू अवगत गराएर भाइहरूलाई व्यापक रूपमा भव्य रूपमा हामीले जीएनएलएफ पार्टीमा स्वागत जनाउने कार्यक्रम भयो र दोस्रो कार्यक्रम हामीले यो तुङसुङ जुन क्षेत्र छ चौरस्ता क्षेत्रमा त्यो एरियालाई लिएर एउटा नयाँ समष्टि गठन गरेका छौँ किनभने त्यो समष्टि घुमजोरुङला क्षेत्रभित्र पर्थ्यो र यो साङ्गठनिक क्रियाकलाप गर्न घुमजोरुङला समष्टिको अधीनमा बसेर गर्न धेरै कठिनाइ भएको कारणले गर्दाखेरि त्यो भेगलाई लिएर एउटा नयाँ समष्टि गठन गरेका छौँ र नयाँ समष्टिमा हाम्रा नवनिर्वाचित हाम्रा समष्टि अध्यक्ष र समष्टि प्रेसिडेन्ट हाम्रो भाइ मणि लामा भाइ हुनुहुन्छ र यसरी नै हाम्रो जेनरल सेक्रेटरी हाम्रो सुजित राई दाजु हुनुहुन्छ र एक हप्ताभित्रमा उहाँहरूले अब त्यो समष्टिको सम्पूर्ण सदस्यहरूलाई लिएर एउटा मजबुत कमिटी एउटा पूर्ण कमिटी गठन गर्ने आज दार्जिलिङ ब्रान्चबाट उहाँहरूलाई एउटा सन्देश दिँदै धेरै धेरै शुभकामना दिँदै भविष्यमा पार्टीको कार्यक्रमलाई अझ व्यापक रूपमा अगाडि बढाउने सन्देश शुभ सन्देश दिँदै आजको यो कार्यक्रम हामीले यतिमा अन्त गर्यौँ। धन्यवाद। जय गोर्खा। विशेष गरेर आज हाम्रो अध्यक्ष महोदयज्यूको निर्देश अनुसार आज 22 नम्बर समष्टि पूर्ण रूपले आजदेखि जिएनवाएफ कमिटी समष्टि कमिटी फर्मेसन भएपछि आज अब जुन यस जग्गामा हामीले पहिला ब्रान्च कमिटी पनि यसै जग्गा यही कम्युनिटी हलबाट ब्रान्च कमिटी फर्मेसन गरेको थियो जिएनवाएफको र यसपालि शेर्पा गाउँ यो जुन गुम्बाको कम्युनिटी हलमा जुन प्रकारले आज 22 नम्बर समष्टि युवाएफलाई फर्मेसन हुनु गइरहेको छ भइसकेको छ अब भइसके बापत अब हामी जिएनवाएफ यही भन्न चाहन्छु केन्द्र सरकार बिजेपी सरकारले आज हाम्रो अध्यक्षले दिल्ली गएर आइसकेपछि एउटा प्रेस मिडिया मार्फत बताइसक्नु भएको छ हामीले जिएनएलएफ पार्टीले 6 औं अनुसूची भन्दा मुनिको कुनै पनि व्यवस्था हामी स्वीकार्ने छैनौँ र अब बिपिएस को लागि झट्टभन्दा झट्ट बिजेपी सरकारले यो डायलग ओपन गरिदिनुपर्छ 21 को इलेक्सनभन्दा अगाडि केही न कुछ हुनुपर्छ भनेर हाम्रो अध्यक्ष महोदयज्यूले कुरा राखिसक्नु भएको छ र अध्यक्ष महोदयज्यूको हात बलियो बनाउनुलाई आज समष्टिमा युवा एकाइ कमिटी फर्मेसन भइसकेको छ। आज 22 नम्बरमा भयो, आउँदो दिनमा धेरैवटा समष्टि फर्मेसन हुनेछ भन्दै म यति नै भन्न चाहन्छु। जय गोर्खा।